नमस्कार। संचार जगतको सहयात्री माइटिभीको न्यूज एक्सप्रेसमा स्वागत गर्दछु। म मुस्कान सम्मानी। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहको स्थायी कमिटी बैठक सम्पन्न भएको छ। मंगलबार सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला गरेपछि ओली समूहको पहिलो पटक स्थायी कमिटी बसेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको बिर्ग शाखाले थप 5,000 क्विन्टल सोना मन्सुरी धान खरिद गर्ने भएको छ। जिरा मसिनो धान किसानले पर्याप्त मात्रामा नल्याएपछि थप 5,000 क्विन्टल सोना मन्सुरी धान नै खरिद गर्न लागेको हो। शेयर बजारमा आज 6 अर्ब 70 करोड 18,72,439 रुपैयाँको कारोबार भएको छ। आज बजार परिसूचक नेप्से 12.56 अङ्कले र सेन्सेटिभ सूचक 2.40 अङ्कले बढेको हो। बुधबार 204 कम्पनी सामेल कारोबारमा 1 करोड। मुक्तिनाथ दर्शनले नयाँ केबल कार सञ्चालनको तयारी गरेको छ। महामारीका कारण थालिएको नेपालको पर्यटन क्षेत्रमा नयाँ आयाम थप्ने उद्देश्य सहित मुक्तिनाथ दर्शनले नयाँ केबल कार सञ्चालनको तयारी गरेको हो। हालसम्म कम्पनीले डिपिआर तयारी गरी लगानी बोर्डले स्वीकृति समेत गरे। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आज बुधबारदेखि सुरु गर्ने भनेको अनसन स्थगित गरेका छन्। डाक्टर केसीले इति घर मञ्चलामा पत्रकार सम्मेलन गर्दै आफ्नो अनसन स्थगित गरेको जानकारी दिएका छन्। कतार स्थित नेपाली दूतावासले नेपालबाट नयाँ कामदार माग गर्ने रोजगारदाता कम्पनीले सम्बन्धित नेपालका रिक्रुटमेन्ट एजेन्सी म्यान पावर कम्पनीलाई उपलब्ध गराउने सेवा शुल्क उल्लेख नगरिएको मागपत्र प्रमाणीकरण नगर्ने भएको छ। नेपाल कम्युनिस्ट पार्टीका नेता महेश बस्नेतले अबको सरकार पनि केपी ओलीकै नेतृत्वमा बस्ने दावी गरेका छन्। राष्ट्रिय युवा संघले बैठकलाई बुधबार सम्बोधन गर्दै बस्नेतले यो मुलुकको राजनीति वर्तमान प्रधानमन्त्री ओलीकै वरिपरि घुम्ने दावी गरेका छन्। ल्यान्चौरमा टेम्पोको आगलागी भएको छ। उपराष्ट्रपतिको कार्यालय भन्दा अगाडि सडकमा टेम्पोमा आगलागी भएको हो। भर्खरै दमकल पुगेर टेम्पोको आगो निभाएको छ। आगलागीले सवारी बाहेक अन्य क्षति भने गरेको छैन। भुटेल उपमहानगरपालिका वडा नम्बर 12 जितगढी स्थित राजमार्गमा पूर्वबाट पश्चिमतर्फ गइरहेको लु 19050 नम्बरको पिकअप जिपले विपरीत दिशाबाट बुटवलतर्फ आइरहेको लु 468176 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भयो। सोमबार सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 1 मा मेलम्ची खोलाको मुख्य बाँधस्थलबाट काठमाडौँको सुन्दरी जलसम्मको 26.5 किलोमिटर सुरुङ्गमा परीक्षणका लागि पानी पठाइएको छ। अदालतले 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउन आदेश दिएपछि सचिवालयले सम्पूर्ण तयारी थालेको प्रतिनिधि सभा सचिव गोपाल नाथ योगीले जानकारी दिएका छन्। उनले पुस सत्रमै हुने हिउँदे अधिवेशनका लागि गरेको तयारीले 13 दिनभित्रै बैठक गर्न सकिने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड नेपाल समूहले सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेको स्वागतमा आयोजना गरेको विजय र्याली सुरु भएको छ। काठमाडौँको शान्ति बाटिकामा आज बुधबार दिउँसो 12 बजेदेखि विजय र्याली सुरु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल बुढा नीलकण्ठ जाने भएका छन्। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्चको निर्णय भएसँगै नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड माधव पक्षका दुई निजी हवाई सेवा प्रदायक कम्पनी श्रमिक एयरलाइन्सले विमानस्थल सेवा शुल्क बापतको बक्यौता भुक्तानी नगरेसम्म उडान गर्न नपाउने भएको छ। कोरोना सुरु भएसँगै 2076 चैतदेखि उडान बन्द भएको श्रमिक एयरले अहिलेसम्म उडान गरेको छैन। न्यूज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्यूज एक्सप्रेसको साथमा फेरि उपस्थित हुने नै छौँ। तबसम्म न्यूज एक्सप्रेसका सम्पूर्ण युनिटसँगै म मुस्कान सम्मानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।